पश्चिम बंगाल विधानसभा चुनावमा पराजित भएका दार्जीलिङ गोर्खा जनमुक्ति मोर्चा विनयखेमा प्रार्थी केशवराज पोखरेल चुनाव पश्चात आज पहिलोचोटि नागरी धजे समष्टिमा पाइला टेकेका छन्। नागरी धजे आउनुको उद्देश्य गत 19 अप्रेलको दिन निधन भएका गोर्खा जनमुक्ति मोर्चा विनयखेमा नागरी धजे समष्टिका एक कर्मठ सदस्य रोशन तामाङको आज अन्त्येष्टि कार्य भएको हुनाले शोकित परिवारसँग भेट गर्न आएको उनले बताएका छन्। आज भेटघाटको क्रममा नै उनले मृतकका परिवारलाई आगामी दिनमा नानीहरूको पढाइ अनि अन्य कुराहरूमा सहायता गरिदिने भएको बताएका छन्। अच्छा सर, तपाईँ पश्चिम बङ्गाल विधानसभा चुनावमा है दार्जिलिङ विधानसभा पराजय भइसकेपछि पनि चुनाव पश्चात आज पहिलोचोटि नागरिक समष्टिमा आउनुभएको छ र साथसाथै अहिले कोभिड-19 प्रकोप छँदैछ है, तपाईँको बाध्यता र उद्देश्य आजको यहाँ आउनुको के रहेको छ? होइन, यो बाध्यता पनि नभनौँ है, अब जस्तै यहाँ हाम्रो मलाई एकदमै माया गर्ने व्यक्तिगत रूपमा है हाम्रो 304 बुथ नम्बर नागरी धजे समष्टि अन्तर्गत बुथ नम्बरका एकदमै एकदमै सशक्त कर्मी है मेरो पोलिङ एजेन्ट पनि बस्नुभएको थियो उहाँ, तर अभाग्यवश उहाँको देहान्त भएको थियो अनि आज उहाँको अन्त्येष्टि कार्य भएकोले गर्दा हेर्नुहोस् यो हाम्रो व्यक्तिगत सम्बन्ध आत्मीयता भन्ने मर्नु हुँदैन, त्यसले गर्दाखेरि उहाँलाई अस्ति श्रद्धाञ्जली दिन त आउनु पाइनँ, तर उहाँको यो अन्त्येष्टि कार्यमा चाहिँ आज म यहाँ एकछिन सहभागी हुनुको निम्ति एकछिन यहाँ आएको हो। हजुर सर, तपाईँ यहाँ आउनुभयो है शोकित परिवारलाई भेट्नुभयो र होइन, अब हुन त हेर्नुहोस् यो अब यो भन्ने कुरा होइन, उहाँको विशेष अब घरमा रोशन तामाङज्यू है उहाँको घरमा उहाँको श्रीमती अनि क्लास 9 पढ्दै गरेको नयाँ छोरी अनि एकजना एचएस पढ्दै गरेको योपालि एचएस दिने क्लास 12 एकजना भाइ हुनुहुँदो रहेछ र मैले विशेष अरू त त्यस्तै हो है, गड बेसी त अब त्यो क्षतिलाई हामीले पुरा गर्न सक्दैनौँ, उहाँ घरको लागि के गर्न सकिन्छ त्यो हामी सोच्नेछौँ, तर मैले जुन उहाँको छोरा हुनुहुन्छ भाइ के अरविन्द जो योपालि एचएस दिनुहुँदैछ उहाँले एचएस दिइसकेपछि म स्कुल पढ्दिनँ भन्ने कुरा गर्नुभयो र मलाई लाग्यो राम्रो पढाइमा राम्रो भएको भाइ र पारिवारिक कारणले गर्दाखेरि उहाँ म कलेज जोइन गर्दिनँ भनेर कुरा गर्नुहुँदै थियो र मैले भने त्यस्तो होइन, अब जति हामी कलेज पढ्नुपर्छ अनि त्यहाँ जे के कसो गर्नुपर्छ त्यो म गर्छु भनेर भनेको छु, हेरौँ अब यो कुरा यो तपाईँहरू मार्फत यो मिडिया भनेर कुरा होइन, तर जे गर्नुपर्छ म गर्छु त्यो मलाई थाहा छ, मैले उहाँलाई परिवार पक्षलाई मैले त्यो कुरा मैले के गर्न सक्छु त्यो मैले उहाँहरूलाई भनेको छु, त्यो सेटिस्फाइड जस्तो जनताको म्यान्डेट हो हामीले रेस्पेक्ट गर्नुपर्छ है, तर अब मैले भन्दै पहिलादेखि भनेको भन्दै आएको कुरा हो, जनता चाहिँ हारेको हुनुहुँदैन, जित्नु जोसुको जिते पनि भन्ने मेरो अवधारणा थियो, जनताको विजय भएको हुनुपर्छ भन्दै, तर अब यो जनताको विजय भयो कि भएन यो समयले बताउँछ र जितेर जानेलाई बधाई, काम गर्नुहोस् उहाँहरूले, शुभेच्छा शुभकामना, हामी त अब तपाईँले देखिरहनु भएको छ जेल जाँदा पनि कामै गर्ने हो हार्दा पनि कामै गर्ने हो सदैव जनताको लागि कामै गर्ने हो, त्यसले गर्दाखेरि हाम्रो यो काम त चलि नै रहन्छ है, त्यो विधानसभा चुनाव त बाटोमा आएको एउटा त्यो के अरे गणतान्त्रिक देशमा बसिसकेपछि यो आउने कुरा हो, त्यो एउटा प्रक्रियामा हामी सहभागी भएको थियौँ है, तर पनि त्यसमा पनि लगभग 50,000 मान्छेले मलाई आशीर्वाद दिएको, यो समष्टि झन् मैले जितेको है, तपाईँहरू नागरिक धजेले झन् मलाई एकदमै अपार माया दिनुभएको, 1200-1500 भोटले जितेको समष्टि हो यो, त्यसले गर्दाखेरि हामी काम गर्छौँ, तपाईँहरूको आशीर्वाद र जनताको आशीर्वाद र मायाले गर्दा हामी काम अवश्य गर्छौँ, हामी अलिकति पनि किञ्चित अलिकति पनि हामी हाम्रो मनोबल घटेको छैन, होइन अब जिताएको भए चाहिँ अझ 1000 गुणा बेसी राम्रोसँगले गर्न सकिन्थ्यो है, हारेर त यत्रो काम गर्न सकिन्थ्यो, जितेपछि त बहुत काम गर्न सक्ने हामीले मैले भन्दै आएको कुरा हो, 19 पनि हामीले हारेर युनिभर्सिटीहरू लिएको हो है, र हेरौँ अब हामी हाम्रो प्रयास जारी छ, हामी काम चाहिँ गर्नेहरू हौँ अनि हामी काम गर्छौँ, किनभने हामी दार्जिलिङ बनाउनु निक्लेकोहरू हौँ, त्यसले गर्दाखेरि दार्जिलिङ बनाउनुको निम्ति भोट जितेको भए चाहिँ अझै राम्रोसँगले काम गर्न सकिन्थ्यो, तर हारेर पनि हामी काम गर्छौँ अनि दार्जिलिङ बनाउने जुन हाम्रो मिसन छ दार्जिलिङमा शान्ति राखेर है भाइ बहिनीलाई रोजगार दिनुपर्छ भन्ने जुन हाम्रो एउटा टेकहरू छ यसमा हामी काम गरेर जान्छौँ। सर अनि अहिले के प्रश्न तिर्सिएको छ भन्दाखेरि तपाईँहरूको जुन त्यो मेनिफेस्टोमा है 13 नम्बरमा प्राथमिक शिक्षक अनि उत्तरोत्तर माध्यमिक विद्यालय शिक्षकहरूको विषयमा जुन प्रकारले तपाईँहरूले भन्नुभएको थियो है, र अबको तपाईँहरू त आइसक्नुभएको छ र फर्दर तपाईँहरूले कस्तो प्रकारले यो विषयमा पहल गर्नुहुन्छ? हामीले त्यो अहिलेसम्म जति त्यसमा काम गर्यौँ त्यतामा हारेको बेलामा काम गरेको जस्तो लाग्छ मलाई है, त्यसले गर्दाखेरि तपाईँ निश्चिन्त बस्नुहोस् हामी गर्ने काम गर्छौँ, हामीले गर्ने काम अहिलेसम्म गरि नै रहेको छौँ अनि हामी गर्ने काम गर्छौँ,
एक दुई दिन समय टाइम दिनुहोस्, कतिवटा कुरा क्लियर हुन्छ। तर यो एउटा कुरा चाहिँ हो, यो चाहिँ यस्तो है, फेरि जनताले पनि बुझ्नुपर्छ। अब हार्नेहरूलाई मात्रै चाहिँ अब होइन, जित्नेहरूलाई पनि जनताले प्रश्न चिन्ह चाहिँ गर्नुपर्छ। आज पाहाडको प्रथा चाहिँ के भएको छ भन्दाखेरि, हार्नेहरूले चाहिँ काम गरे गरेको, जित्नेहरूले चाहिँ के अरे केही गर्नु नसकेर उल्टा आफ्नो व्यक्तिगत एक दुईवटा प्रोपोगन्डाहरू गरेर चाहिँ हामी मक्खै हुँदैछौँ। त्यसले गर्दा मेरो आह्वान जनतालाई, भोट जित्ने क्यान्डिडेटले मात्र होइन, क्यान्डिडेटलाई भोट जिताउनको लागि भोट माग्नेहरूले पनि, त्यो भोट माग्ने पार्टीहरूले पनि, जित्ने दललाई सघाउने पार्टीहरूले पनि कर्तव्य बन्छ प्रशासनिक रूपमा सरकारी सहुलियतहरू जहाँबाट ल्याउन सक्छ त्यसको लागि चाहिँ काम गरेको हुनुपर्छ। यो चाहिँ म आह्वान गर्न चाहन्छु, किनभने जितेर जाने विधायकहरूको हुनसक्ला बङ्गालको सत्तासँग आफ्नो सैद्धान्तिक मेलमिलाप नहोला, तर केन्द्रमा त आफ्नो सरकार छ, अनि केन्द्रले बहुत कुरा गर्नुसक्छ है, केन्द्रले एम्स दिनुसक्छ दार्जिलिङलाई, त्योमाथि जितेको विधायकहरूले एमपी मार्फत गर्नुपऱ्यो। जसरी हामीले मेडिकल कलेज दियो सरकारले, राज्य सरकारले भन्दैछौँ, र यो सानसानो मेरो उदाहरणहरू हो। त्यसले गर्दाखेरि मलाई लाग्छ काम चाहिँ अब सबैले गरेको हुनुपर्छ, अनि जनताले पनि मलाई दिएको भोटको पनि 50,000 मलाई दिनुभएको छ, त्यसको पनि तपाईँहरूले हिसाब किताब मेरोबाट माग्नुपर्छ। म दिएको हुनुपर्छ, मैले कर्तव्य मैले गरेको हुनुपर्छ, 50,000 मलाई माया आशीर्वाद पाएको। अनि जिताएकोहरूलाई पनि, जित्नेहरूलाई पनि जनताले भोटको चाहिँ हिसाब किताब चाहिँ खोजेको हुनुपर्छ। त्यसले गर्दाखेरि मेरो यही आह्वान, अनि यो उपलब्धिको राजनीतिको बाटोमा हामी हिँड्यौँ भने जुन दार्जिलिङ बनाउने हाम्रो यो मुहिम छ, यसमा हामी अवश्य अगाडि बढ्छौँ, अनि दार्जिलिङलाई एउटा नयाँ दिशा दिएर एउटा अर्को यो विकासको चुचोरमा हामी पुर्याउन सक्छौँ। पर्जाबाट भन्ने त्यो त नोटिफिकेसनहरूमा सायद पोहोरको सालको हो, र यो हामीले गरेको कामहरू हेर्नुहोस्, जब हामीलाई मान्छेले खुट्टा तान्दा पनि हामीले गरेको कामहरू हो, र हामी यो कमानको कमान डिआई फन्ड म्युनिसिपल म्युनिसिपालिटी एरियामा त्यो लिजमा भएको जमिनहरूको पनि हामीले काम गरिरहेको छौँ, र यो माथिल्लो स्तरमा पुगेको छ। त्यही त हामीले भनेको त, आज हामीले भनेको चाहिँ हामीले काम निकै माथि पुऱ्याएको छौँ, अनि त्यसको रिजल्टहरू अब तपाईँले देख्न थाल्नुहुन्छ यो एक डेढ महिना दुई महिना तिन महिना मलाई जहाँसम्म लाग्छ, किनभने काम त गरेको हो नि त हामीले। अब समयले गर्दा, कोभिडले गर्दा कतिवटा कुरा रिजल्ट टाइममा हुन सकेन, तर त्यो हामीले कन्टिन्युटी राखेको थियौँ। अब दुर्भाग्य बस हाराइ भयो है, जितेको भए सायद त्यो त्यहीँबाट टपक्क टिपेर फाइल कुदाउनु कतिवटा कामहरू थियो, र पनि हाम्रो एकजना विधायक हुनुहुन्छ रुदेन छाताज्यू, हामी उहाँलाई सबैले सहयोग गरेर एउटा माध्यम उहाँ हुनुहुन्छ, र हामी उहाँ मार्फत जति पनि गोर्खा जनमुक्ति मोर्चाले 52 बुन्दी हाम्रो कार्यक्रम छ, यसलाई हामी रुदेन छाताज्यूको नेतृत्वमा हामी पछाडिबाट उहाँलाई ठेल्ने काम गर्छौँ, उहाँले अगाडि गएर आफ्नो काम गर्नुहुन्छ, र हामीलाई आशा छ, किनभने हामी काम गर्नु निक्लेको घर हौ, त्यसलाई किनभने हामी बाहना बाहना डुली बस्दैनौँ, र हामीलाई आशा छ हामी जतिवटा 52 बुन्दे अब तिनैजना जितेर गएको भए छिटो हुन सक्थ्यो, त जति सक्छौँ हामी त्यो हामीले गरेको बाचाहरू हामी पुरा गर्ने प्रयासमा चाहिँ हामी लागिसकेको छौँ यो दुई तिन अगाडिदेखि नै। एकदम हेर्नुहोस्, म एउटा तपाईँहरूलाई जिताएको हो समष्टिले, र लगभग 50,000 मान्छेले मलाई आस्था राखिसकेको छ, एउटा निर्वाचित प्रतिनिधि नभए तापनि काहीँ न काहीँ जनताको आवाज राख्ने मलाई एउटा जनताले एक्सपेक्ट गर्नुभएको थियो, र मैले यो कोभिड-19 विषय लिएर जिटिए प्रशासनसँग इनफर्मली चाहिँ म टचमा छु है, अनौपचारिक रूपमा, र औपचारिक रूपमा सायद आज मैले मौका पाएँ भने आज म लालगढी जाने मैले अहिले निधो गरेको छु, र एडमिनिस्ट्रेटर जिटिएलाई मैले एउटा मेमोरेन्डम तयार पारेको छु है, मेरो सुझाउहरू लिएर, र यो अहिले म तपाईँहरूलाई उहाँ भेटेँ भने त्यस पछाडि तपाईँहरूको प्रेसमा सार्वजनिक गर्छु, आज भेटेँ भने म भोलि भेट्छु, र यो कतिवटा जिटिए क्षेत्रमा कोभिडको इमिडिएट यो कोभिड क्राइसिसको निम्ति इमिडिएट हामीले के गर्न सक्छौँ, यस विषयमा जिटिएले के पहल गर्नुपर्ने हो, यो मैले रिटर्न मेमोरेन्डम एउटा चढाउने निधो गरेको छु, र आज भ्यायो भने तपाईँहरूलाई भरि चढाइसकेको छु, त्यसबारे म तपाईँहरूलाई भन्नेछु, नभएदेखि भोलिभित्रमा गएर उहाँहरूलाई म हेर्नुहोस् लागि पर्छु, तपाईँहरू निश्चिन्त बस्नुहोस्, हामीले गर्न सक्ने काम पार्टीको पक्षबाट है, म एउटा पार्टीको प्रतिनिधि भएकोले गर्दा, साथसाथै तपाईँहरूले 48-50,000 मान्छेले मलाई आशीर्वाद दिनुभएकोले गर्दा म मेरो कर्तव्य एकदमै गर्नेछु, तपाईँहरू दुई तिनभित्र मलाई यसको गर्दा रिजल्ट पाउनुहुन्छ।